हेलो गाइज, फेरि वेलकम ब्याक छ नयाँ भिडियोमा। आज हामी अब अनबक्स गर्छौँ। यो अनबक्स सिधेपछि चाहिँ अब एकैचोटि भोलि बिहान अनि हामी भोलिपल्टको स्विमिङ पुल जाने प्लान छ। अनि त्यही अब जाम के हुन्छ हेरौँ। सबलाई वेलकम छ है च्यानलमा चाहिँ। लाइक सेयर सब्सक्राइब चाहिँ हान्न नबिर्सिनु होला। त्यही हो। चिटी गर्नु मात्र नयाँ त कसरी चलाउने अनि बोक्नु त पर्यो। अनि तपाईँ नबस्ने कहिले जमानाको बाइक हो यार। एकछिन बोक्न नआउने कस्तो हात तँलाई। होस् भाइ सम्झिनु पनि पाइन्छ मेन। मेरो यहाँ टचै हुँदैन यसले होइन दाम न ठन्डै लड्यो। बस्नु कस्तो सानो पानी थियो अरे। यो त माथि माथि सर्दो रहेछ। पानी पऱ्यो कि यो मेरो हातमा पानी आएको आइ क्या दाबी देखिने यार। यो क्लियर देखिन्छ पुरै। सरी फर दिस विन्ड नोइज है। म चाँडै माइक साइक किन्छु अनि त्यसपछि ठिक हुन्छ। यो इयरफोनले गर्दाखेरि चाहिँ लास्ट हावाको साउन्ड आउँदो रहेछ कि यसको लागि चाहिँ सरी है। अब हामी चाहिँ यता घरबाट निस्क्यौँ। अब मम्मीलाई यसो त्यो पसलसम्म पुऱ्याइदिनु छ। अनि त्यहाँ पुऱ्याएर अनि म यता फेरि दाइलाई लिएर अब सिधै स्विमिङ पुलतिर लाग्छु। त्यही हो गाइज। अब मैले आज बाइकमा वाक्सै लगाएँ यार। मैले वाक्सै लगाएन भने बाइक खै फोनै उठाएन। एकचोटि घर जान्छु घर गएर कुरा गर्छु के भन्नु। एकचोटि घर गएर कुरा गरेर आउँछु के भन्नु। यही छोडिदिउँ तपाईँलाई। कस्नु पर्यो यार, कस्नु पर्यो क्या।
पस्नु त न तेलको छिरो न सस्तो जुगाड भयो भयो चाहिँ यता हाम्रो सुन पसलबाट निस्कि अब त्यो सिधै गएर त्यो दाइलाई लिऊँ अनि त्यसपछि अब एकैचोटि गएर पानीमा यस्तो हामफानी हो नि यस्तो मजा आउँछ लानुपर्छ यार अब गर्मी महिनाको मजा आउँछ नि त हामी चाहिँ 5 जना हुन्छौँ होला अब 3 जना चाहिँ दाइ नै हो अब एकजना चाहिँ साथी हो हामी चाहिँ यही इमाडोल स्विमिङ पुल जान्छौँ अब धेरै टाढा पनि छैन ठिक्कको पनि छ ठुलो पनि छ हामीलाई पुग्दो खोज्योस् त्यति भए पुगेको नि नयाँ हेलमेट पनि किनियो अब भोलि नि बिदा भने सुनेको थिएँ यार भोलि बिदा भइदियो हुन्थ्यो नि दामी मजा आउँथ्यो भोलि नि बिदा भयो मैले भेपको फेरि फ्लेभरै ल्याएन यार कहाँ के करायो पुरा गाडीमा त एफएम सुनेर हिँडिरहेको नि त बुद्ध प्याटी प्यालेस वाटर प्लस को बोलिरह झ्याउ मान्छे अड्काइदिएर खै रेडियो हो कि के हो एफएम सुन्नु थियो अब हाम्रो नि कुनै दिन गाडी आउला नि होइन गाडी आएको बेला सुन्ने हो अझै जस्तरी हजारौँ धेरै टाढा होइन अब यताबाट कता थियो कि यताबाट लेफ्ट त्यो ब्रान्डलाई पनि गएर बोल्नु छ यार म्यासेन्जरमा अन पनि आउनु फोन नै उठाएन के फोन नै उठाएन प्रतीक दाले मेसेज गरे हेरेन के छैन अनि पसलमा चाहिँ कसले हेर्छ कुकुर त्यसले पेल्न ल्याए जस्तो गर्छ बा बारीको बाटोमा पुगिन्छ एकैचोटि हुँदा र अनि गरे चाहिँ के हो मेसेज गरेर नहेरिदिने है फोन गरे नि के फोन नि उठाएन मेरो फोनै लाग्दैन यार ब्यालेन्स सकेछ नि सेट गरे जाने हैन कस्ट्युम ल्याइदियो मैले
त्यही भएर मैले फोन गरेँ त्यत्रो मैले ल्याइदिउ ल प्रतिलाई भनेर मेसेज गरेछु त म निसिसकेको थिएँ होला फेरि घर निकाल्नु आउने हो केमा जाने हामी के त त्यही त अब के आम्दामा पनि म लुना बमको बस्छु छोरा आउँछु अनि कहिले बिदा यसलाई म पहिला इमाटो स्विमिङ पुल पुऱ्याउँछु अनि फेरि आउँछु कस्तो मलाई छोडिनँ उनीहरूलाई बाइक लिएर गइदिनु केटाहरू हामी कत्रो ठुलो मान्छे देखेँ यार कसम भने हेलमेट नि सेक्सी किनेछ है हिजो म मोन्टर भन्थेँ नि हेलमेट रहेछ नि गोरु मैले कस्तो टेक्नोलोजी लेखाएको थिएँ लास्ट शब्द मैले पढेँ स्टुडियोज लेखाएको थिएँ अनि टेक्नोलोजी लेखाएको थिएँ भाइले नयाँ मोटर किन्छु भन्दै थियो किनेछ भन्ठाने क्या मैले अनि प्रत्येक हेर्दा नयाँ मोटर किन्छ अन्त ए है भने यसले पनि नहेरिकन है मैले 7,000को किन्छु भन्दै थियो किनेछ भन्ठाने अब त्यो यसलाई तिमी यसलाई पुऱ्याएर आउन अनि हामी है के गर्नु त्यही त गर्ने होला कि तपाईँहरू त माथि चोकसम्म आउँदै गर्नु न ल त्यही गर्नु ल त उतै भेटौँ न सुम भाइ राइडर आमा मरे बुलेटहरू कस्तो दामी साउन्ड बोलेर भएको तँलाई गरिम भयो म त अहिले गएर डुब्छु जस्तो लाग्छ यार कति पैसा उम्काइस् त भाइ बाउ कहाँ र तेरो आइज न ओए आइज ओए के हो स्प्लेन्डर त खतरा छ त टायर सायर चेन्ज गरेर रहेछ के अनि कति बेला लाग्छ र बस्ने किन अब खेल्दै गर नत्र यो प्राञ्जल दाइहरूलाई बसमा आउनु भन्नुपर्छ क्या यार ल गियर के भयो गियर गयो कि के हो गियरै चलाउनु त आमामा हेलमेट लगाएको अरे के मतलब लाग्यो त्यही हेलमेट लगाएको कसलाई हामीलाई के भाइ यो हाम्रो एरिया हो बाल्ने भएन के गल्ती गरेको छैन कताबाट छिर्थ्यो बे कता छिर्थ्यो म त बाटै बिर्सेँ त है ओ एनके मर छ त ब्रेकअप भर्सेस मनी खै अब तेरो कि त्यो बसमा हराउनुपर्छ कि त बस स्टपमा हराउनुपर्छ दुइटामा एउटामा हरा अब स्कुलमा त छँदै छैन सिसी क्यामेरा तैँले हेरे हो जोसमा चाहिँ के जोसमा तैँले पैसा ल्याइदिस् पहिला सुत्यो भन्दा ओइ उल्टी ओल्टे गर प्राञ्जललाई लाउँदै गर्नु भन्नु पऱ्यो है Try to
play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me. Looking for change, looking for pain, pulling a mob, pushing a train. I'll never stop, stick to a lane, pick up the pieces and go rearrange. I'll be the best above all the rest, put me to the test and expect nothing less. You check as I'm chess, what's happening next? Yeah. He got the venom, a tangible weapon, no coming in second. This life is a lesson. He got a new engine from pain, that's a blessing. New focus, no guessing, just bold and obsession. All in his possession, you got their attention. I'll leave an impression and take your redemption. Just kill no discretion. Your mind is a weapon. 11-11, it's time for progression. You could try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me. People like sheep move feet, hurt it easy. You don't wanna be fast asleep when they're scheming. Better stand tall, ready for a fight, believe me. When they try the chains, you can say no, free me. So he's been looking for somebody who could save him, instead of searching inside for what they gave him. A strong will, strong mind causes mayhem. We could change the world, change times, rearrange them. Staying on pace, running the race. Life is a chase, I don't want a place, I wanna be first. Work till it hurts, dehydrated thirst till I'm in a hearse. High ambitions in the right mind can take you so far. It's like you lived a few lifetimes. Take off from a break off from the weak minds. They can stay soft, you can change lives, you create thoughts. Never waste time, you got one shot, you got one life. Better pop off, what do you like? Make a dream job, no 9-5, no mean boss. Just my life and free thoughts. You could try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me. People like sheep move feet, hurt it easy. You don't wanna be fast asleep when they're scheming. Better stand tall, ready for a fight, believe me. When they try the chains, you can say no, free me. And go rearrange, I'll be the best above all the rest, put me to the test and expect nothing less. You check as I'm chess, what's happening next? Yeah. He got the venom, a tangible weapon, no coming in second. This life is a lesson. हेलो गाइज होइन स्विमिङ पुलबाट नि आयो त्यहाँ बाटोमा चाहिँ मेमोरी क्र्यास खाएछ त्यो क्यामेराको त्यही भएर त्यति राम्रोसँग खिच्न पाएन आज मजा आयो दियोस् सबैजना मिलेर गयौँ खाजासाजा खाएर यता घर आएर अब टक्क लागि खाना खाने बेला भइसक्यो अब पछि अब अर्को शनिबार भेटौँला है त गुड बाई पिस आउट